यो चाहिँ कोरियाको इन्सन इन्टरनेसनल एयरपोर्ट हो, फाइनल्ली भन्न मिल्दैन, यो चाहिँ बाहिरी वातावरण हो। यो चाहिँ होइन ठ्याक्क गाडीहरू आउँछ, विभिन्न सहरबाट गाडीहरू आउँछ अनि यहाँबाट ठ्याक्क यहाँ आएर यसरी गाडीहरूले मान्छेहरू प्यासेन्जरहरू उतार्ने काम गर्छ। कति राम्रो छ है यो चाहिँ कोरियाको इन्सन इन्टरनेसनल एयरपोर्ट चाहिँ विश्वकै नम्बर वानमा पर्ने एकदमै व्यवस्थित एयरपोर्ट हो। यो चाहिँ एकदमै राम्रो छ। हामी दुईजना छौँ, म र हाम्रो एकजना साथी, नेपाली साथी, हाम्रो संसारतिरको साथी भेट भएको छ। गर्दै गर्दै मान्छे कतिजना भेटिएछ नि त हामीले होइन खासमा, तर अहिलेसम्म त उनी वास्तै नभएर नि त यसो अब हामीलाई चाहिँ पछिसम्म एउटा मेमोरी होस् भन्ने हेतुले हो खासमा चाहिँ यो भिडियो। अहिले चाहिँ कोरियाको इन्टरनेसनल एयरपोर्ट इन्सन एयरपोर्टको भित्र छौँ हामी वेटिङमा। आज हाम्रो यात्रा नेपालको यात्रा हो, इन्फर्मेसन खोङ्गाङ आन्ने भनेको छ यो चाहिँ। यहाँबाट कहाँ के छ कसो छ सबै कुरा यहाँ देख्न सकिन्छ। यसो क्यानलको विज्ञापन आइरहेको छ अहिले, यति ठुलो स्क्रिन छ कि है। ओहो हो, अहिले चाहिँ अलिकति रङ्गिन धेरै आयो त्यो। इन्छन एयरपोर्ट एकदमै राम्रो लाग्छ क्या, यो एकदम राम्रो पनि छ, व्यवस्थित पनि छ, एकदमै हरेक कुरामा भरिपूर्ण छ यो। एनिमेसन स्क्रिन सही छ, ओके ल लागौँ सर हामी उतातिर जाउँ। यसो अब एक ठाउँ मात्रै हुँदा नि धेरै ठाउँमा घुम्दै जानु पऱ्यो नि। इन्छन एयरपोर्टको भित्रपट्टिको भाग, यो चाहिँ इमिग्रेसन सबै चेक पोइन्टहरू सबै कटेर आइसके पछाडिको भित्रको ठाउँ हो यो। हामी
थिङ्कुक छन्थोङ मुना सेन्थक कोरियन ट्रेडिसनल कल्चर सेल्टर भन्ने ठाउँ रहेछ यो चाहिँ। यसमा चाहिँ एकदम कोरियाको एकदमै ऐतिहासिक चिजहरू, गीतहरू, अरू कुराहरू सबै कुरा प्रदर्शन गर्ने ठाउँ रहेछ के हो। त्यसमध्ये अहिले यहाँ कोरियन गीत एकदमै ट्रेडिसनल गीत गाउन गइरहनु भएको छ यहाँ सिस्टरहरू। हेर्ने मान्छेहरू, खिच्ने मान्छेहरू टन्नै छ। कस्तो लाग्दैछ यो ठाउँ हेर्न सक्नुहुन्छ? पुरै डिजिटल बोर्डहरूले भरिपूर्ण छ। वाउ, यो चाहिँ अब यहाँबाट प्लेन चढेर हिँड्ने ठाउँ हो। यो चाहिँ अब कति कति लाइन नम्बरमा हेरेर हुन्छ यो चाहिँ होइन। गेट नम्बर 23 नम्बर त्यहाँ छ, यहाँ यतापट्टि गएपछि 32 नम्बर त्यहाँ छ। यसरी चाहिँ गेट नम्बर अनुसार फरक फरक छ क्या। यो वेटिङ गर्ने ठाउँमा चाहिँ यति राम्रोसँग फुलहरू रोपेर सजाएर राखिएको छ यहाँ। यसरी छ फुलहरू कति मजाको, कति राम्रो राम्रोसँग सजाएर राखेको छ। मान्छेहरू मजाले सुतेको छ यहाँ। म यता छु, म यहाँ छु होइन। यहाँ हाम्रो सिस्टर छिटो आइदियो, छिटो समय सकिने लगाइसक्यो भनेर भन्दैछ सिस्टरहरूले। बिचरा प्यासेन्जरहरूलाई खोज्दै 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 हिँड्नु भइरहेछ।
मान्छे जाने ठाउँ त्यसरी सरेर प्लेनमा गएर अड्केर बस्छ है कस्तो प्लेनहरू पनि कत्रा कत्रा हुन् है भन त त्यहाँ फुल वाइड सर्भिस रे कत्रो ल म जाने प्लेन चाहिँ यही हो एयर चाइना एयर चाइनाको प्लेन पनि ठिकै रहेछ राम्रै रहेछ तपाईँ तिनवटा सिट उतापट्टि तिनवटा सिट बिचमा बाटो ठिकै रहेछ अब यहाँबाट बाहिरपट्टि पनि देख्न सकिन्छ यहाँबाट यसरी प्लेनको भित्रबाट खिच्दैछु मैले यो प्लेन उताबाट ल्यान्ड हुन लागिरहेछ भित्रको वातावरणबाट अलिकति यो ग्लास अलिक राम्रो छैन तर पनि क्लियर आएको छ कि भन्ने हो ऊ त्यो एसियाना एयरलाइन्सको अलिकति ठुलो नि त्यो पनि एसियानाकै ल्यान्ड हुँदो रहेछ चाइना एयरलाइन्सको भित्रपट्टि रह्यो